पहिला सुरुमा थिएटरमा उत्तरबाट यहाँ सबैलाई नमस्ते स्वागत छ आइदिनु भयो यति धेरै आउनुहुन्छ भने आश पनि गरिदिनु आइदिनु भयो एकदम खुसी छौँ रातो घरबाट र तर्फबाट स्नेह सर पनि हुनुहुन्छ उहाँ अतिथि कविको रूपमा पनि हुनुहुन्छ अनि लक्ष्मी माली म्याम हुनुहुन्छ अतिथि कविको रूपमा अनि त्यस्तै गरी हाम्रो विप्लव प्रतीक दाई आउँदै हुनुहुन्छ उहाँ पनि अतिथि कवि रूपमा आज हाम्रो तिनजना कविहरू चाहिँ साक्षी राखेर हाम्रो कविता सुनाउँदैछ अनि कविता भन्दाखेरि हामी जीवन हामी अभिनयमा एकदम रमाउँछौँ होइन जीवनमा एकदमै रमाउँछौँ तर अभिनयात्मक जीवनमा रमाउँदैनौँ त्यही भएर कविता भन्नु भनिसकेपछि र भन्नुभन्दा अगाडि कुनै अभिनय कुनै नो एक्टिङ प्लिज भन्न चाहन्छु कुनै सम्बन्धफट कविता भन्ने हो अनि कविता चाहिँ हामी के गर्छौँ भने कविता कसले कसको यस पछाडि कसले भन्छ भन्ने कुरा केही पनि ठेगान हुँदैन हाम्रो यहाँ कवि सबै कविहरूको यहाँ नाम छ है यहाँ नाम छ हुन्छ अनि उहाँहरूले यहाँबाट एउटा थुक्नुहुन्छ र अनि पढ्नुहुन्छ उहाँले आएर कविता भन्नु होला हामी कुनै बिचमा एङ्करिङ पनि केही पनि छैन बिचमा तिनजना बिचबिचमा तिनजना अतिथि कविको चाहिँ हामी कविता सुन्छौँ त्यो चाहिँ हामी उतापट्टिबाट एउटा जसले कविता भनिदिनु चाहिँ उहाँलाई चिट दिएर पठाउँछौँ सुरु गरौँ बस्न यता अगाडि पनि ठाउँ छ यता पनि दिलीप पर्खाले छ यहाँ पुरै पर्खाले छ खालि छ यता अगाडिपट्टि एउटा यहाँ छ म्याट म्याट यता पनि छ एउटा है म्याट किन बेकार अनयुज छ म्याट म्याट यता पनि छ मेरो कविता सुन्नुहुन्न भन्दैन हजुर उभिएर कविता सुन्नु त्यसो भने उभिएर खानुहुन्न भने हजुर छोटो कविता छ तर आज एकदम हतारले कविता कण्ठ पनि भएको छैन म हेरेर भन्न चाहन्छु एकदम छोटो कविता छ यो कविता चाहिँ कसैको जीवनसँग मेल खान गएमा छ्या पाकेछु भन्नु पनि अवस्था छ कविताको शीर्षक हो खान पुगोस् दिन नपरोस् सबैलाई खान पुगे कसैलाई दिनु पर्दैन सबैलाई खान पुगे कसैलाई दिनु पर्दैन सबैलाई खान पुगे कोही दानी हुनु पर्दैन सबैलाई खान पुगे कसैलाई दिनु पर्दैन सबैलाई खान पुगे कोही दानी हुनु पर्दैन र कोही दानी हुन नपरे कोही मगन्ते हुनु पर्दैन कोही मगन्ते हुन नपरे कसैसँग माग्नु पर्दैन कोही मगन्ते हुन नपरे कसैले दिनु पर्दैन मानवताको लेनदेन पुगोस् खान पुगोस् खान पुगोस् दिन नपरोस् धन्यवाद बोक्सीको बिल्ला भिराउँदा मेरी आमालाई खुट्याउन नसकी कलिलो मस्तिष्कले सोची भनेको के हो आमा प्रत्युत्तरमा मलाई छातीमा टाँसेर बाबाको धमिलो तस्विर हेर्दै रुनुभयो मेरी आमा म जस्तै वर्षौँपछि बल्ल आज थाहा पाएँ मेरी आमा बोक्सी हुनुको रहस्य वर्षौँपछि बल्ल आज थाहा पाएँ मेरी आमा बोक्सी हुनुको रहस्य ढाकरको ढाकर सपना बोक्दा बोक्दै साउको मूल घर बनाउँदा काल बनेर निदलले मेरी आमाको सिन्दुर किचेपछि घाम अस्ताएछ हाम्रो जीवनमा त्यसपछि मेरी आमा दुःख पीर अभावले क्रमशः बोक्सी हुँदै गइन् लाज ढाक्न मुस्किल जरुरीका कपडाहरूमा बोक्सीका काला निला रङहरू पोतिँदै गए खेतालामा जाँदा दिएका मकै भटमास गुन्द्रुक साथी मेरा लागि कहिले पातमा कहिले हातमा कहिले पछ्यौरीको फेरमा पोको पारेर ल्याउँदा बोक्सी मन्त्रहरू पनि पोको पारिँदै गए आज परिवेश बदलिएको छ आज परिवेश बदलिएको छ मेरी आमाको त्याग मेहनत तपस्या र वात्सल्यमा हुर्किएँ पढ्न पाएँ मैले र अहिले स्वावलम्बी भएको छु हाल मेरी आमा महँगा नभए पनि हाल मेरी आमा महँगा नभए पनि सफा कपडा लगाउनुहुन्छ बिस्तारै सन्तोषका पालुवाहरू पलाउँदैछन् यो समाज अचेल मेरी आमालाई सत्यकी आमा ए देवी भनेर बोलाउँछ यो समाज अचेल मेरी आमालाई सत्यकी आमा ए देवी भनेर बोलाउँछ मलाई देवीको छोरो सत्य भन्छ ए समाज म उही आमाको छोरा हुँ
जसलाई तिमीहरू बोक्सी भन्थ्यौ म उही आमाको छोरा हुँ जसलाई तिमीहरू बोक्सी भन्थ्यौ म उही हुँ जसलाई तिमीहरू बोक्सीको छोरा भन्थ्यौ धन्यवाद मेरो कविताको शीर्षक छ हेलो काठमाडौँ हेलो काठमाडौँ तिमी नाङ्गिएर तस्बिर बेच्छौ यहाँ शर्माएर मुहार काट्छन् तिमी अत्तर लगाएर दुङ दुङ ती मुत गनाउँछौ यहाँ पसिना छरेर अत्तर बसाउँछन् हेलो हेलो काठमाडौँ यहाँ घन्टी बजाउँदै लोकले पुज्ने मन्दिर बनाउँछ यहाँ घन्टी बजाउँदै लोकले पुज्ने मन्दिर बनाउँछन् तिमी घन्टा हल्लाउँदै जिब्रो पड्काउँदै छोरी नङ्गाउँछौ हेलो हेलो काठमाडौँ तिमी कालो भन्दैछौ यहाँ टुकीको कालोहरूले नानीहरू भोटोहरूमा बुट्टा बनाउँछन् यहाँ टुकीको भोटोहरूमा बुट्टा बनाउँछन् तिमी सिएफएलको उज्यालोमा आइटम नचाउँछौ हेलो हेलो काठमाडौँ तिमी गन्ध यहाँ फुटबल भन्दै केटाकेटी मोजा गुडाउँछन् यहाँ फुटबल भन्दै केटाकेटी मोजा गुडाउँछन् तिमी बलुन भन्दै कन्डम फुटाउँदै धन्दा बढाउँछौ हेलो काठमाडौँ तिमी झुटो भन्दैछौ यहाँ ताराबाजी एक दुई गन्दै कख पढ्छन् यहाँ ताराबाजी एक दुई गन्दै कख पढ्छन् तिमी इङ्ग्लिस भन्दै एन्ड्रोइडहरूमा निलो हेर्छौ हेलो काठमाडौँ तिमी बर्बाद हुँदैछौ यहाँ भात खान्छन् तिमी राइस खान्छौ यहाँ रोटी खान्छन् तिमी ब्रेड खान्छौ यहाँ आत्मीयले आफ्नो बनाउँछ तिमी आत्मीयले शरीर बेच्छौ फरक यति मात्रै हो यहाँ धान रोपेर सुन फलाउँछन् तिमी घुन बेचेर सुन कमाउँछौ यहाँ तिमी रोज बेचेर मुटु खोज्छौ हेलो हेलो काठमाडौँ मेरो कविताको शीर्षक छ आमा आमा तिमीलाई सम्झिएर कोर्न खोजे दुई अक्षर तिम्रो बारेमा आमा तिमीलाई सम्झिएर कोर्न खोजे दुई अक्षर तिम्रो बारेमा तर भेटिन यत्र तत्र जुटेनन् शब्दहरू र सम्झिए ती दिनहरू तिम्रै दुःख सुख दुःखले छिनाएको सामा अक्षरले पो मैले कोर्न सकेँ दुई चार शब्द र बनाउन खोजे एउटा कविता लेख्न खोजे मनैभरि अल्झिएका हजारौँ भावना र बन्न खोजे एउटा असल छोरो शब्दमा सम्झिन्छु ती दिनहरू सम्झिन्छु ती दिनहरू तिमीले नफुटाएको सामा अक्षरमा कसरी पोख्थ्यो होला तिम्रो मनभित्रका भावना अहिले बुझ्दैछु रातो माटोले थियो भनेर तिमीले खुटेका बहुत तिमीले खनेका मकैका बोटहरू सर्लक्कै यसै हुर्केका होइनन् तिमीले खनेका मकैका बोटहरू सर्लक्कै यसै हुर्केका होइनन् तिमीले पकाएका पकवान यसै मिठो व्यञ्जन बनेका होइनन् आमा अहिले खोज्दैछु तिम्रा शब्दहरू तिमीले चुनेपछि हर्लक्क बढेको घरै नजिकको पिपलको बोटमा जसको पात हल्लदा तिमी बोले जस्तै लाग्छ लेउ लागेको आगनी यति ठुलो क्यानभास लाग्छ लेउ लागेको घरको आगनी यति ठुलो क्यानभास लाग्छ र तिमी संसारकै महान चित्रकार जस्तो लाग्छ आमा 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 तिम्रो ममता कोर्ने कुनै कलम छैन विश्वमा आमा तिम्रो ममता कोर्ने कुनै कलम छैन विश्वमा तिम्रो भावना पुग्ने शब्द छैन संसारमा त्यसैले त मेरा शब्दहरू भावनाविहीन अब मैले सुनाउने कविताको नाम हो म एक कमल पिञ्जडाको चरी छै बिल्कुल बाँधिएकी छु म पिञ्जडाको चरी छै बिल्कुल बाँधिएकी छु म जहाँ मेरो पिडामा बाहेक पिञ्जडाको चरी म जहाँ मेरो पिडामा उही तिखो बोली जुन मेरो कानमा आएर झापड हान्छ चाँडै उठ चित्तैमा खिच्न पाउँछेस् दुई चार अक्षर पढ्ने लाचाले पठाउनु भएको थियो बाबाले मलाई मैले प्रस्ताव नराखेको पनि होइन बाढहरू त राखेको थियो कमैयाको छोरी भएर पनि पढ्न सपना देख्छेस् तेरो बाउको ऋण कसले तिर्छ मैले शब्द भएँ मनमनै भने हाम्रै सम्पत्ति हड्पेर हामीलाई गरिब बनाउने हाम्रै सम्पत्ति हड्पेर हामीलाई गरिब बनाउने समानताहरू गरी गीतको फाइदा उठाउने मेरो बोली सुनेको जसलाई पशु सरह पनि व्यवहार गर्दैन सायद कर्ममा सुकेकै देखेको छ म एक अथाकी त्यो कविताको शीर्षक छ अश्वेत सुनिसकेपछि कति तिमीले मेरा कविताहरू पटक किन लेख्छु म हरफहरू पीडाहरू असर किन दिन्छु ध्वास त्यही चिसो चुलोमा जहाँ चिसै छ दाउरा बल्ने छैन आगो मडारिन छोडेर मात्र धुवाँ कालो बाँदल झैँ पिरो बनाउँदै आँखाहरू थाहा छैन मलाई यतिखेर
अब तिम्रा प्रश्नहरुको जवाफ हुन्छ के थाहा छैन मलाई यतिखेर निर्दोष तिम्रा जिज्ञासाहरुको सन्तुष्टि अल्झिएको मैले पुजेको ईश्वरले माथियो मेरी अस्मिता भेटीमा भने तर मैले पुजेको ईश्वरले माथियो मेरी अस्मिता भेटीमा भने माथियो मेरो हात मेरो जिब्रो उहिले एकलव्यको बुढियौला माग्ने गुरुहरुले उभिएर मेरै अगाडि भने जागेर हिरण्यकशिपुहरू दशरथमा सार्यो भने शर्त अघि कुल्चिनु पर्ने मैले आगोमा दन्दनी अनि थुनिनु पर्ने दसौँ हजार वर्षसम्म उग्रसेन थुनिएको कालो कोठा गरेर मन्जुरी पत्रमा भने यस्तोमा थाहा छैन मलाई के लेख्नुपर्ने हो मैले कविताका हरफहरूमा के पोख्नुपर्ने हो असरल्ल यत्र तत्र खै के भनौँ तिमीलाई सतहबाट सुन्दर निर्मल कञ्चन देखिएका अनुहारहरू परिवेशहरू जम्दा बाँधको ढोकामै बढ्छ चाप पीडाको खोलिदिन्छु कहिलेकाहीँ केही ढोकाहरू नफुटुन् भनी बाँध अनि बग्न थाल्छन् कविताहरू यसरी बग्दा कविताहरू बगेको हुँला म स्वयं यसरी बग्दा कविताहरू बगेको हुँला म स्वयं बगेका होलान् बाँध थुन्ने ती परिवेशहरू ती अनुहारहरूसँगै नत्र जानेछ ठुलै रेक्टरको भूकम्प बनाएर केन्द्र नाभिलाई फुट्नेछ बाँध ज्वालामुखीले ध्वस्त हुनेछ मस्तिष्क उत्पत्ति हुनेछ नाभिबाट नयाँ आयाम क्याक्टस र टुप्पोमा देखिनेछ तस्विर र टुप्पोमा देखिनेछ तपस्वी हिटलर एटम बम मिसाइलहरूको बिचमा तपस्यारत सुन्दर ब्रह्माण्डको सृष्टिको कल्पना गर्दै विद्यापा धन्यवाद मेरो कविताको शीर्षक छ मलाई बुझ्दा कोमल अनि हृदयको आमाले जन्माएको छोरो हुँ मायालु दिदी बहिनीको मायाले हुर्किएको दाई भाइ हुँ म विश्वास अनि साथले भरिपूर्ण हुँ म यस्तै अन्य थुप्रै नारी साइनोको आशीर्वादको नाता हुँ म भने मेरो मायाको एउटा छोरी किन भएन मेरो छोराले सम्मान गर्ने उसको एउटा दिदी बहिनी किन भएन मेरो आमाको साथी एउटा नातिनी किन भएन मेरो छोरीको विवाहमा खुसी खुसी मेरो घरभित्रिने ज्वाइँ किन भएन अझ म नै हुँ आमा खाने औँसीमा हतारी त दुई बट्टा मिठाई किन दौडिने तपाईँहरूले देख्नुभएकै होला मलाई भाइ टिकामा सप्तरङ्गी टिका थाप्न अनि भाग्य लेखाउन मेरा यी अघि सार्ने पनि त मै नै हुँ ठिक्क धिक्कार छ मलाई साइनोको नाममा कलङ्क नै हुँ म अझ प्रकृति विनाश आमा साँच्चै तपाईँ भगवान् हुनुहुन्छ सृष्टिकर्ता हुनुहुन्छ यो कलङ्कले जानी जानी गरेको गल्तीलाई पनि तपाईँ सजिलै स्वीकार्नुहुन्छ धन्न तपाईँ हुनुहुन्छ र त यो संसार हरेको छ अझ म नै संसार मेरो मै सर्वे सर्वा हुँ भन्दै अन्धो आडम्बरमा बाँचिरहेको छु कस्तो कुबुद्धिबाट बचाइ मलाई सद्बुद्धि दिनुहोस् आमा अझै समय छ चाँडै मलाई झकझकाऊ मलाई सम्झाऊ मेरी ढिला अझै भएको छ धन्यवाद कविताको शीर्षक छैन कविता यसरी सुरु हुन्छ बहुत सारी ख्वाइसे मेरी मैं हवा बन जाऊँ मैं पानी अंदर की वो छाल बन जाऊँ जो तुम्हें पसंद है और एक छोटी सी ख्वाहिश है ये भी है मेरी मैं तुम्हारी ख्वाहिश बन जाऊँ धन्यवाद कली म तिम्रो संसार में
29 वर्ष बाँचे संसारमा 29 वर्ष बाँचे र देखाए दिन बाँच्न सक्छौ हे कली तिमी महान छौ धेरै महान चलाक छौ निकै चलाक सजिलै बाँच्यौ तिमी उम्कियौ पुस्कियौ घनघोर पापबाट नाम जो पायौ कली अनि म यो कलीमा के को पाप बोक्दैछु त पूर्वजन्मको मैले द्वापर त्रेता सत्य देखे त कसरी तिमीलाई पत्याऊ म द्वापरमा थिएँ या थिइन त्रेतामा कहाँ थिएँ सायद सत्य युगको त तिमीलाई नै याद छैन प्यारालाल युनिभर्स समानान्तर ब्रह्माण्ड धेरै वैज्ञानिकको खोजी अनि मेरो पनि ल मैले माने छ होला अनि सोचे एक तमास कतै म त्यही ब्रह्माण्डको कतै त्यो स्वर्ग अनि यो नर्क त होइन किन म यहाँ तिम्रो चलाखी कि मेरो मजबुरी मेरो माइल दिनमा तिनपल्ट नारायणी तर्छन् निउरो टिप्न छाक जुटाउनु अनि मेरो हजुरबुवा आँगनमा पलेटी मारेर जोड जोडले कराउँदैछ भागवत गीता बैतडी तर्ने सपना बोकेर हे कली अब तिमी भन्देऊ कसले तर्नु पर्छ भागवत पढ्नेले कि नारायणी तर्नेले धन्यवाद नमस्कार मैले धेरै खुसी भयो मैले उद्घोषको आज्ञालाई मैले उल्लङ्घन गरेँ किनकि मलाई यति भन्न मन लाग्यो कि यस्तो यौँ भनौँ न ऊर्जावान दर्शक पहिलोचोटि यसरी एकदमै ऊर्जावान आज म पहिलोचोटि कविता भनिरहे जस्तो पाँच छवटा कवितामा तिनवटा कविता त महान आमाको गुणगानमा यहाँ सुनियो त्यसैले मलाई पनि आमाकै कविता सुनौँ जस्तो लाग्यो है म चाहिँ त्यो नाम सुन्न आमा तिम्रो नाम के हो आमा तिम्रो नाम के हो हजुरबा छोरी भन्नुहुन्छ मामा दिदी भन्नुहुन्छ बाबा श्रीमती भन्नुहुन्छ म आमा भन्छु आमा तिम्रो नाम म विद्यालय गएँ महाविद्यालय गएँ त्यहाँ तिम्रो नाम धेरैलाई आफ्नो परिचय दिए कसैबाट तिम्रो नाम सोधिएन म बालिक भएँ मताधिकार पाएँ मेरो परिचय पत्रमा म नागरिक भएँ बाबुकै नामबाट म जागिरै भएँ बाबुकै नामबाट म बेनाम आमाकी छोरी भन आमा तिम्रो नाम कसैबाट सोधनी नगरेको कसैबाट सोधनी नगरेको कतै उच्चारण गर्न नपरेको तिम्रो नाम सार्वजनिक गर्न चाहन्छु म धरती भन्ने उपनाम होइन आमा मलाई तिम्रै नाम चाहिन्छ भन आमा तिम्रो नाम बाँझो भूमि नहोस् सिँचाइ सुविधा पाउन् सबै खेतले भोका बाँच्न सकुन् सीमान्त जनको पीडा भुलोस् देशले उद्योगी नमुना बनोस् मुलुक यो आयात सक्दो घटोस् आफै निर्भर होस् सचेत जनता निर्यात धेरै बढोस् दिगो आर्थिक होस् विकास जनमा यस्तो बसोस् पद्धति सस्तो भाउ नहोस् किसान पसिना राम्रो बनोस् स्थिति मार्फा स्याउ पुगोस् पहाड तलमा यर्सा झरोस् फाटमा चौरी दुध मिलोस् मधेस थलमा खाना पुगोस् लेकमा शिक्षा ज्ञान मिलोस् यहाँ प्रविधिको सम्पूर्ण मान्छेसित पूर्वाधार पुगोस् पहुँच सबमा मुस्कानको होस् जित माटो जाँच गरी बुझेर थलको रोप्छौ नि बिउ जब लम्कन्छ अनि पो विकास पथमा भूगोल तिनै सब जे जे फल्छ फलुन् फुलुन् कृषकका बारी सुनौला बनुन् हाम्रो देश बनोस् नवीन नमुना संसार यस्तै भनुन् आऊ लौ भरिया किसान जन हो त्यागेर थोत्रोपना
नेपाली कृषिको विकास गर्ने हो कि नयाँ चेतना अन्तिम छ रोकौँ हे पहिले विदेश उडने हाम्रा युवा सन्तति एउटा सिप सिकुन विरक्त नबनी होला तपो उन्नति पाउन नीति जसै समान विधिले मेची र काली सँग पाउन नीति जसै समान विधिले मेची र काली सँगै पाउन नीति जसै समान विधिले मेची र काली सँगै आमा जान्न भनुन् भिरेर कुटुरो यो देश छाडी कतै आमा जान्न भनुन् भिरेर कुटुरो यो देश छाडी कतै धन्यवाद कविताको शीर्षक एउटा वर्जित कवि मेरा बा गाउँमा कुटो कोदालो गर्छन् मेरा बा गाउँमा कुटो कोदालो गर्छन् म बाको परिश्रमको कविता लेख्छु हजुर विदेशी रक्सीले माथिएको जोडीको रोमान्स देखाउनुहुन्छ र पिल्स खाने सल्लाह दिनुहुन्छ मेरी आमा गाउँमै चुलो चौको गर्छिन् म आमाको पीडाको गीत लेख्छु हजुर घटिया सेम्पूको विज्ञापन बजाउनुहुन्छ र ओभनमा खाना पकाउने तरिका सिकाउनुहुन्छ मेरो भाइ कापी कलम किन्न नसकेर पाठशाला गएको छैन मेरो भाइ कापी कलम किन्न नसकेर पाठशाला गएको छैन म भाइको सपनाको कथा लेख्छु हजुर चाउचाउ खाँदा घर उपहार परेको देखाउनुहुन्छ र कुनै अन्तर्राष्ट्रिय कलेजको प्रचार गर्नुहुन्छ मेरी बहिनीको चोली च्यातिएर आङ देखिएको छ मेरी बहिनीको चोली च्यातिएर आङ देखिएको छ म गरिबी र अभावका कुरा लेख्छु हजुर कुनै सम्भ्रान्त वेश्याको वक्षस्थल देखिने तस्विर छाप्नुहुन्छ र बिकिनीको प्रचार गर्नुहुन्छ महाशय मसँग हजुरलाई महँगा मदिरा पिलाउने सामर्थ्य छैन त्यसैले मेरा रचना वर्जित छन् तपाईँका संसारमा म हजुरलाई आफ्नै गाडीमा राखेर घुमाउने मेरा रचना अब्बल छैनन् तपाईँका नजरमा मसँग लुटाउने भरिलो जवानी पनि छैन त्यसैले मेरा कविताले स्थान पाउँदैनन् तपाईँको अखबारमा तर महाशय मलाई सबथोक लुटाएर कवि हुनु पनि छैन धन्यवाद कविताहरूको भारी बोकेर कुनै दिन म यही सहरका गल्ली चोकहरू नदी छेउका किनारहरूमा थकित भएर लामो निश्वासका साथ सुस्केर हाल्दै ललाटबाट बग्दै गरेको पसिना दाना पुछेर छेउैको चौतारीमा थकाइ मार्दा शिशिरको शिरसिरे बतासले शिशिरको सिरसिरे बतासले यो मन र मस्तिष्कलाई उभानो बनाउँथ्यो र हृदय पुलकित भएर झन् कविताहरूको भारी चाङ थप्दै जान्थ्यो निकै वर्षपछि आज ती धुमिल विगतकै स्मरणमा आफ्नो खवटे अनुहार र भोकले दबिएको पेटलाई धान्न लौरोको भरमा रित्तै अगाडि बढेको म एउटा अन्जान झाडीमा बिसाएर कविताको भारी आइपुगेको छु घना जङ्गलमा बाटोमा छरपष्ट छन् कविताहरू बटुलेर भारी हाल्ने रहर मरिसकेको छ बरु एक पेट भर्न भौतारिरहेको छु जङ्गली फल वृक्षको खोजीमा निरीह म कवि धन्यवाद कविताको शीर्षक गैर सरकारी कविता त एक दिन मेरो घरसम्मै आउनेछ सरकार त एक दिन मेरो घरसम्मै आउनेछ सरकार मेरो मृत्युको खबर लिएर मलाई त मरिस भन्न किनकि देशमा चुनाव आएको छ विक्रम सम्बत 2045 साल पुस 29 गते बिहिबार काठमाडौँमा जन्मिएको म एक आम नेपाली मैले जान्ने बुझ्ने भएदेखि नै हो मैले मेरो देश चिने भूगोल चिने विविधता चिने संस्कृति चिने आफूलाई चिने तर हरेक पटक मैले चिनेका कुराहरूले आज 28 वर्षसम्म मलाई मारिरहेका छन् यसको भागीदार त होस् सरकार यसरी कविताको हालिमुहालीमा त नै सरकार थिइस् सरकार परिवर्तन ल्याइस् आफूले ल्याइस् र आफैले राखिस् तेरो ढुकुटी खोल्न जाने आँट कसैको भएन हत्कडी र बन्दुकको पीडा खानेहरू सही गेटमा आज धुलो खाइरहेका छन् कायापलट त गर्न खोजिस् सरकार तर त्यो त तेरै ढुकुटीको ट्याङ्काहरू फेरिएका जस्ता मात्र भए दूर दराजमा महरूको घरमा भकारी रित्तिएको वर्षौँ भइसकेको र एक बक्सा प्राथमिक उपचारको डब्बा नहुँदा कैयनहरूले बाँच्न नपाएको तँलाई कसैले खबर गर्नै चाहेनन् तर तैँले त बुझ्नु पर्थ्यो तर आजसम्म पनि तँ यसरी हामीलाई मारिरहेको छस् कि प्राथमिक उपचारको डब्बा त पठाउँछस् तर डाक्टर पठाउँदैनस् आज त तैँले अन्तर्राष्ट्रिय अपराध गर्दैछस् भन्छु म किनकि आफ्नै देशका प्रचुर सम्भावनाहरूलाई लत्याएर तैँले विदेशी भूमिमा हामीलाई मारिरहेको छस्
अरे हामीले गरेर अहिले त अरुहरुको देश चल्छ सरकार चल्छ तर नेपालमा त किन नचलेको होला बाध्यतामा केही कुराले परिवर्तनमा जाँदा समय लिन्छ होला बाध्यतामा केही कुराले परिवर्तनमा जाँदा समय लिन्छ तर तैले त विभिन्न बहानामा क्रान्ति गरिसकिस अध्ययन गरिसकिस कानून नियम बनाइसकिस भत्काइसकिस तर यहाँ त अनाहकमा ज्यान गुमाउनेहरू मात्रै धेरै भए अब त कोही गतिलो नेपाली जन्मियो भने पनि त्यो एनआरएन हुन्छ तर मैले आजसम्म नबुझेको कुरा किन सरकार परिवर्तन चाहँदैन ए बाबा के छैन यहाँ र यो देशलाई समृद्ध सुशासित र शान्त बनाउन सकिँदैन मलाई त उत्तर देलास तर सिङ्गो नेपालमा कति जनहरूले तेरो भाषा बुझ्दै बुझ्दैन हिजो त स्वयं सरकार नै सरकार हुँदा हिजो त स्वयं सरकार नै सरकार हुँदा शासनले मर्नेहरू धेरै थिए फेरि त स्वयं सरकार नै सरकार भइस् र युद्ध द्वन्द्व र परिवर्तनगामी क्रियाकलापबाट धेरै मरेर मरे धेरै बाँचेर मरे म पनि यस्तै हुँ होला म पनि यस्तै हुँ होला किनकि कञ्चनपुरमा गोली चल्दा काठमाडौँमा मेरो मुटुको धड्कन रोकिएको थियो हिजोको दैवी प्रकोपको ध्वंसले गरेको विनाशमा म पनि यहाँ क्षत विच्छेद भएको हुँ कहिले अदालतले मार्छ त कहिले कानुनले मार्छ कहिले अदालतले मार्छ त कहिले कानुनले मार्छ कहिले प्रशासनले मार्छ त कहिले प्रशासकले मार्छ कहिले विकासले मार्छ त कहिले विनाशले मार्छ कहिले जमानाले मार्छ कहिले सिमानाले मार्छ कहिले प्रकृतिले मार्छ कहिले संस्कृतिले मार्छ कहिले तृष्णाले मार्छ त कहिले धोकाले मार्छ कहिले पुँजीपति भएर मार्छ कहिले रेमिट्यान्स भएर मार्छ कहिले खोलाले मार्छ कहिले तिर्खाले मार्छ कहिले बिखले मार्छ कहिले औषधिले मार्छ कहिले विद्यालयमा मार्छ कहिले अस्पतालमा मार्छ कहिले सूचना दिएर मार्छ कहिले सूचना लिएर मार्छ कहिले यताउता भएर मार्छ कहिले मन्त्री नेता भएर मार्छ कहिले सरकार भएर मार्छ त कहिले चुनाव भएर मार्छ हो सरकार फेरि मार्न आयो हो सरकार फेरि मार्न आयो त्यसैले सबै होसियार मलाई त अब मर्नु छैन सायद सबै पनि जाग्नुपर्छ किनकि चुनाव आएको छ सायद परिवर्तन पनि आउनेछ तर फेरि पनि सरकार नै सरकार नबनोस् तर फेरि पनि सरकार नै सरकार नबनोस् हुन त तँलाई मैले भने जति कुरा किन थाहा नहुँदो होला हुन त तँलाई मैले भने जति कुरा किन थाहा नहुँदो होला तर पनि एकचोटि आत्मादेखि मनन गर तर पनि एकचोटि आत्मादेखि मनन गर देश देख मलाई देख हामी सबैलाई देख आँखा खोल्दा तँलाई चुर नसाबाट उत्रदा जस्तो हुनुपर्छ नत्र भने त तँ फेरि पनि दाउपेची बन्ने छस् र म तेरा विरुद्ध कविता लेखिरहनेछु तर म यति चाहिँ हेक्का राख्छु मेरो कविता सरकारी कविता भने हुने छैन थ्याङ्क यू एक सुनसान सडक चम्किलो कालो पत्र गाडीको गडगडाहटसँगै भिड बुटका टकटकाहटसँगै कोलाहल कसैको मान कसैको शान कसैको भनाभन कसैको ज्यान मानिसको जीवन जस्तै छ एक भिखारी एक पेट सयो आवाज अनगिन्ती रोदनहरू चार शब्दसहित एक मुठी चामल मानिसको जीवन यस्तै छ एक व्यापारी हातमा एक तराजु एक छटाकदेखि सयौँ किलो जोक्दैछ दस पैसादेखि दस रुपियाँ नाफा भोग्दैछ जति महँगो भए पनि भन्छ सस्तै छ एक बेरोजगारी हातमा डिग्री बोकेर दुई हात जोडेर प्रत्येक हाकिमका अगाडि उभिन्छ अन्तमा रोजगार भेट्दैन निराश हुन्छ दिनभरिको थकित ओछ्यानमा कोल्टी फेर्छ विचार गर्दा यो समस्या नेपालको जस्तै छ एक मन्त्री दिनभरि सभा मिटिङ भाषण रातको रङ्गीन साँझ अनेकौँ युवतीका माझ दुःख छैन घुस र भ्रष्टाचारको पैसाले रासलीलामा मस्तै छ एक धनी जोसँग मर्सिडिज र पजेरो छ गाडी श्रीमतीसँग छन् नयाँ फेसनका साडी छोरी डान्स क्याब्रे र सपिङ र लभिङमा मस्त छे छोरा ब्राउन सुगर र चरेसले ध्वस्त छ बाउहरूले जति माग्यो त्यति नै दिन्छन् पैसा त उनीहरूको लागि सस्तै छ धन्यवाद सबै कुरा मिलेर पनि आफ्नो जन्मदिन आफ्नै लागिरहेकै छैन आज हजुरबाले त बाह्र वर्षमा खोलो पनि फर्कन्छ भन्थे तर म बाइस वर्षको भइसक्दा पनि बा तपाईँको खोलो किन नफर्केको कतिचोटि छटपट्यो होला आमा तिमी तल्लो घरे साइलाले आफ्नै आँगन मासतिर तिन तले बिल्डिङ ठड्याउँदा म कुरा नबुझे जसरी सबै कुरा बुझिरहेको छु नतिनुहोस् बा म तपाईँको खोलो फर्काउन अझै बाह्र वर्ष कुर्न तयार छु मेरी प्यारी आमा के तपाईँसँग यति समय कुर्ने धैर्यता छ धन्यवाद टाढाबाट अस्ताउँदै गरेको सूर्य हेर्दा जति मनमोहक देखिन्छ क्षितेज
जसरी निस्कन्छ पहिलो किरण र लोभ्याउँछ मन तङ्ग्राउँछ आँखा एकपटक मस्तिष्कमा चुप्प खाएर भित्रन्छ साँझ अनि बल्ल पो सुरु हुन्छ समय हाम्रो समय गुलजारदेखि सारा आफ्ना चेयर्स गर्छन् र पोखिन्छन् सँगेलम सँगेली साध्यै छैन बोलौँ बोली साध्यै हुन्न सोचौँ सोच्नै सकिँदैन चुप्प लाग्यो सँगै दुई पेक थप्यो अनि दिलनलाई मजाले गायो यति बेलासम्म गुलजारहरू बोर्डर तरिसक्छन् हाम्रो बाटोहरू सीमाविहीन हुन्छन् र कुकुरहरू पनि मौनता बोध गर्दै चुपचाप गल्लीहरू खाली गर्छन् हामीले हरेक साँझ होस गुमाएको सुखमा सायद यो दुःख थियो भने उनीहरू घोकेका हुने थिए र शासकहरूलाई यो आवाजले जुझाउने थियो थ्याङ्क यू मेरो कविताको शीर्षक छ मेरो घरमा एउटा मेसिन छ मभन्दा ढाई दशक बुढो मेरो घरमा एउटा मेसिन छ जो हातमा चुरा र गलामा पोते बेरिन्छ अनि मेरो लागि आत्मसम्मान र स्वतन्त्रताको घुम्टो बुझिन्छ मेरो घरमा एउटा मेसिन छ जो झिसमिसेमै उठ्छ खटिन्छ हतारिन्छ अनि दौडिन्छ मेरो घरमा एउटा मेसिन छ म दिनभर आफूलाई तारा बनाउँदै हुन्छु ऊ मलाई जुनको उज्यालो छर्दिन्छ उसको दिमागमा हर बखत मै घुमिरहँदा म आफ्नै दुनियाँमा खाली दिमाग घुमिरहन्छु मेरो घरमा एउटा मेसिन छ जो खोज खास गरी टेबलमा मिष्ठान्न भरिदिन्छ आफ्ना लागि नि इन्धन आफै खोजिन्छ अनि साँझमा मेरो थालमा 84 व्यञ्जन पस्किन्छ मेरो घरमा एउटा मेसिन छ म जन्मेदेखि नै चलायमान हुँ सधैँ उस्तै छ सग्लो तन्दुरुस्तै छ घाम पानी न बर्खा ऊ हर क्षण मेरै लागि भासिन्छ मेरै लागि उकासिन्छ मेरो घरमा एउटा मेसिन छ जो न टुट्छ न बिग्रिन्छ ऊ त केवल मेरो दुःखमा पग्लिन्छ अनि मेरो अभावमा भक्कानिन्छ मेरो असफलतामा तडपिन्छ अनि मेरो उल्लासमा उफ्रिन्छ मेरो घरमा एउटा मेसिन छ ऊ पूजाको घन्टी बजाउँछ म निन्द्रामै लटपटिन्छु उसको भजनको मधुरता म सिरानीले कान थुन्छु मलाई नगिउझाउने हेतुले ऊ ढोकामा चुकुल हालिदिन्छ अनि पूजा कोठामा सुस्तरी मेरै लागि आशिष थाप्छ र मेरै नामको बत्ती बालिदिन्छ मलाई नबिउझाउने हेतुले ऊ ढोकामा चुकुल हालिदिन्छ अनि पूजा कोठामा सुस्तरी मेरै लागि आशिष थाप्छ र मेरै नामको बत्ती बालिदिन्छ मेरो घरमा एउटा मेसिन छ जो बाँचुन्जेल सब थोक दिन्छ अनि मृत्युपछि पनि मेरै समीपमा घुमिन्छ मेरै सुरक्षार्थ भड्किन्छ मेरो घरमा एउटा मेसिन छ कविताको शीर्षक छ हनुमान स्थानबाट अनाम नगरसम्मको बाटोमा एउटा नाटक गर्छ लामो छ शीर्षक र यो शीर्षकको कवितासँग कुनै सम्बन्ध छैन हरेक बिहान उठेर कार्यालय जाँदै गर्दा मेरो देब्रेपट्टिको गल्ली सुनौलो भएको देख्छु म झलमल्ल गल्लीको बिचबाट हुइकिरहेका सुकिला कारहरू मुकिला सरकारहरू गनाउने भटभटेहरू र आलु झैँ मान्छे खाँदिएका नेपाल यातायातहरू गल्लीको छेउछाउ रहेका चिया चौतारीहरू अनेक औतारीहरू जस्तै मासु पसल दुध पसल केश कर्तनालय साइकल ग्यारेज त्यहाँ छन् नि देवता जस्ता मान्छेहरू मान्छे जस्ता भान्छेहरू सबै देख्छु म व्यस्त छन् सबै कसैले उछिन्छ कि झै गरी दौडिरहेका दलदलमा भासिन्छ कि झै गरी धमिलो पानीमा पौडिरहेका लडिरहेका उठिरहेका हिँडिरहेका एक फुल सपनाहरू अचम्म लाग्छ कहाँ पुगेर बिसाउँछन् यी सबैले आफ्नो भारी कि फर्किन्छन् यी सबै बेलुका त्यही गल्ली भएर जुन उनीहरू फर्किँदासम्म सुनौलोबाट नुनिलो भइसकेको हुन्छ मानव उनीहरू फर्किन्छन् रे कस्तो होला फर्किँदाको त्यो परिदृश्य सुकिला कारहरू हरियो पर्दा अगाडि पुवाँ पुवाँ गर्दै होलान् मुकिला सरकारहरू हरियो पर्दा पछाडि भुवाँ भुवाँ गर्दै होलान् मासु पसल छोडेर दुध पसल केश कर्तनालय साइकल ग्यारेज सबै बन्द होलान् सबै थाकेका होलान् थाकेपछि सपनाहरू कतै दौडिँदैन होलान् कतै पौडिँदैन होलान् के पो गर्दा हुन् तिनीहरू अन्धकार रातमा बसी भोलि आउने उज्यालोलाई सराप्दा पो हुन् कि उज्यालोको पर्खाइमा अन्धकार रातको बलात्कार सहनु त गाह्रो पो हुन्छ हौ हरेक बिहान उठेर कार्यालय जाँदै गर्दा मेरो देब्रेपट्टिको गल्ली सुनौलो भएको देख्छु म धन्यवाद कविताको शीर्षक एक दिन प्रोजेक्सन पुग्छ एक दिन म सुटुक्क सुत्नेछु
जतिसुकै बिउझाउन खोजुन कसैले जतिसुकै चिच्याउन र रुउन कोही म फुट्दै उठ्ने छैन एक दिन म सुटुक्क सुत्नेछु त्यतिखेर म थकाइ मार्न सुतेको हुने छैन त्यतिखेर म थकाइ मार्न सुतेको हुने छैन कसैको माया पाउनु हुर्की देखाएको वा कसैसँग मैले कुनै कुरामा चित्त दुखाएको हुने छैन म यो सुन्दर पृथ्वीसँग छुट्टिएको पनि हुने छैन यही धरतीसँग सम्पूर्ण रूपले गाँसिएर म त यहीँ हुनेछु म अलिकति यहाँको वायुसँग मिसिनेछु अलिकति यहाँको पानीसँग मिसिनेछु अलिकति यहाँको माटोसँग मिसिनेछु र जसमा मिसिनेछु म ऊर्जामा बद्लिनेछु जहाँ हुनेछु म सृष्टिकै लागि हुनेछु अहिले बरु म ठाउँ ठाउँमा बाँडिएको छु भाग भागमा छुट्याइएको छु साइनोले आफन्तसँग र साँधले छिमेकीसँग सिमानाले देशसँग दर्शनले सिद्धान्तसँग र जात अनि वर्णले मानिससँग मलाई एक्लो र बेग्लो बनाइएको छ मैले चाहँदै नचाहिकन मलाई कैद गरिएको छ एउटा साङ्गो पिजडामा र साधारण मान्छे भएर बाँच्ने मेरो चाहना मेरा ऊर्जा र मेरा सृष्टिहरूलाई अँध्यारो गहिरो कुवाभित्र धकेलेर ढक्कन लगाइदिएका छन् यही समाजका पहेदारहरू एक दिन मेरो पिजडाको ढोका खुल्नेछ एक दिन मेरो पिजडाको ढोका खुल्नेछ र म आजाद हुनेछु एक दिन म सुटुक्क सुत्नेछु कविता शीर्षक छैन ल म भाग्छु ऊ लखेट छ म रोकिन्छु ऊ घिसार छ म फेरि भाग्छु ऊ फेरि लखेट छ म सोध्छु जिन्दगी दौडिएरै जाने भयो जीवन किन स्थिर हुँदैन कतिचोटि विलाप नगरेको पनि होइन मैले मलाई तिमीसँग कुनै मोह छैन भनेर अह ऊ मान्दैन तँलाई प्रश्न गर्ने कुनै अधिकार छैन जुन दिन त्यो अधिकार पाउने छेस् प्रश्न गर्ने आधार गुमाउने छेस् ऊ बोल्दैन तर म बुझ्छु ढिलो गए पुगिन्छ छिटो गरे भन्न सकिन्न यो ट्राफिक नियम उल्टो गरी लागु हुन्छ यहाँ भाग्नै पर्छ छिटो छिटो अझै छिटो ढुसी परेको सिरक अनि गुम्म परेको मेरो कोठा नमिलेको सिरानी कति दिन करिब भएछु यहाँ डल्लो पहेँलो पत्तीलाई सूर्य मान्दै जति बेला बाल्यो त्यति बेला बिहानी हुने लागिरहेको छ विश्वयुद्ध चलिरहेको छ बाहिर सिपाहीहरू खोजिरहेछ मलाई अनि म जस्तै जसको सिरक ढुसी परेको छ कोही मान्छे भेटे हुने नि बसीलाई नदेखेको दशक बित्यो जस्तो लाग्छ किरा हिँड्छ किन नबोलेको होला है टिपेर खाइदिउँ जस्तो लाग्छ तर मेरो देशको युद्धमा मेरो दाजुभाइहरू सम्झन्छु जो केही गर्न सक्दैनन् बस शहीद भएका छन् जिन्दै शहीद म खोज्न चाहन्छु तिमीलाई 6 बजेदेखि 10 बजेसम्म जुन बेला तिमी काम गर्न जान्छौ दिनदिनै शहीद भएको हेर्छु म मेरो फोनको झ्यालबाट ढुसी परेको सिराको मिठो परेर बिहानै उठेर जबरजस्ती जुस दुध र ब्रेड कोच्याउने समूहले तारे होटलमा भोक विरुद्धको कार्यक्रम गरे आँकडा निकालियो योजना सुनाइयो आइसक्रिम चाखियो बियर फोडियो रोस्ट तोडियो सहभागी सबैले एकबद्धता जाहेर गरे देशी विदेशी संस्थाहरूमा प्रपोजल पेस भए डलरको खोला बग्यो आफन्तहरू कर्मचारीमा नियुक्त भए मोटर फेरियो विदेश हेरियो फेरि वर्ष दिनपछि उही 5 तारे होटलमा प्रस्तुत गरियो मेरो हात काम छ है प्रस्तुत गरियो प्रगति विवरण बेघरबारलाई घर दिलाइयो बेरोजगारलाई जागिर मिलाइयो खाली आङलाई लुगा सिलाइयो बिरामीलाई औषधि पिलाइयो भोकले चिच्याइरहेकी बुदनी छोरीलाई एक पेट एक झुम्रो दिन नपाएकोमा आइते दाई थाप्लोमाथि हात राखेर ग्लानीले भक्कानिँदै बाबुले छोडेको उही पुरानो रेडियो सन्तोष रेडियोबाट सुनिरहेछन् कार्यक्रम भोक विरुद्धको अभियान धन्यवाद म कवि त होइन है तै पनि एउटा कसैको जीवनमा मेल खान गए क्षमा मेरो शीर्षकको नाम छ शिरको ताज
शिरमा ताज लगाउनु नै रहेछ शिरमा ताज लगाउनु नै रहेछ किन पो लगाउँथ्यो सपना टेकेर गयो काँधमा बनायो हतियार टेकेर गयो काँधमा बनायो हतियार मार्यो तीर टेकेर गयो काँधमा बनायो हतियार मार्यो तीर जित्यो ताजमहल पत्याउनै गाह्रो जित्यो ताजमहल पत्याउनै गाह्रो संयौले टेकेको धुलो भयो तिम्रो प्रिय संयौले टेकेको धुलो आज भयो तिम्रो प्रिय अमूल्य थियो त्यो पल कौडीको मोल लगायो अमूल्य थियो त्यो पल कौडीको मोल लगायो छैन अब केही बाँकी सपना देखेको मात्र छैन बाँकी अब केही सपना देखेको मात्र धमिलो ताजमहल शिरमा ताज लगाउने नै रहेछ किन पो लगाउँथ्यो सपना थ्याङ्क यू कार्यकर्ता उसको वा त्यसको कसैको वा कुनैको बिहानदेखि बेलुका साँझसम्म क्रान्ति गर्दैछ आफ्नै जीवनलाई माध्यम बनाएर हरेक पटक आफ्नै सिद्धान्तहरूलाई प्रयोग गर्छ बनाउँछ ढोकाहरू नाङ्लाहरू र झोपडी छाउने रहरहरू उसलाई मार्क्सवाद र प्रजातन्त्र सिकाउँछन् जब पार्टीहरूमा चुनावको चुर्ना खुज्दछ ऊ आश्वासनमा डुब्दछ उसको वर्षौँदेखिको खरे घरको दुरीमा टिन टल्कने छ त्यसैले ऊ घरमा बडो जतनका साथ चुनावी प्रसारका पोस्टर नच्याती राखेको छ झन्डाहरू जतनसाथ बाँधेको छ झन्डाले पोस्टरले उसको घरलाई बडो झन्डाले पोस्टरले उसको घरलाई बडो आदर्श मतदाताको किल्ला दिँदैछ उसका सन्तानहरूमा रटाइ छ भोट केमा डट डट डटमा डट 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 जिन्दाबाद डट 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 हाई हाई अरू सबै बाई बाई ऊ सर्वहारा हो बुजुर्ग समाजले गरिबीको दर्जा दिएर बसेको एक कर्मठ कर्मारा हो उसले प्रजातन्त्रको समाजवाद कामरेडहरूको साम्यवाद सबै निलिसकेको छ त्यो बिच भएकोले मात्र ओकल्न सकेको छैन आदर्श बडो रटाइयो उसको दिमागमा घटाइयो लालच सिद्धान्त अनुसार तर उसको लालच कम हुँदैछ किनभने त्यो सिद्धान्त हुने खानेले बनाएका हुन् किनकि त्यो हुँदा खाने हो एउटा आएर उसलाई पुँजीवादको बडो रटान गर्छ समाज परिवर्तनको विमर्श गर्छ त्यही पुँजीले कुजो बनाएर उसकी श्रीमती लडेकी छे कैपल्ट सरकारी स्वास्थ्य चौकी धाउँछ न त ओखती नै पाउँछ पियन भन्छ न त डाक्टर पाउँछ न त कुनै ओखती पाउँछ पियन भन्छ जानुस् दुई हप्तापछि बल्ल आउँछ
पार्टीले जित्यो उसको खरै घर टिनले टल्किएन हरेक दिन बाल्टी थाप्छ बर्सातमा पार्टीले उसको मूल्याङ्कन गर्दै यो पार दिएको छ सरकार परिवर्तन भएको भइछ रेडियो सुन्छ समाचार आउँछ जातीय पहिचान नभएसम्म आन्दोलन जारी हुने झडपमा दुई मृत्यु सात घाइते कर्फ्यू जारी एकैछिनमा फेरि विज्ञापन आउँछ खुल्यो खुल्यो भर्ना खुल्यो उत्तर उच्च नतिजा ल्याउन सफल यस बोर्डिङ स्कुलमा डट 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 छोरो त्यसै बेला भन्दै आउँछ बा चप्पल फाट्यो स्कुल के लगाएर त भित्तामा हेर्छ पोस्टर छैन चुनावको झन्डा पनि खुइलिसकेछ अब उसको घरमा पार्टी हराएछ फेरि आउनेछ कुनै दिन नर्को पार्टी पोस्टर र झन्डा लिएर टिन टल्काउने सपनाहरू ल्याएर समाजवाद र साम्यवाद लिएर बित्नेछन् वर्षौँ वर्ष ऊ बित्नेछ टल्कने टिनको छानोको सपना लिएर नुनको युद्ध लड्दा लड्दै बिदा भएको उसको मृत शरीर आगोको अभावमा माटो भित्री राखिनेछ गुनासो के गर्ला त उसले माटोसँग फेरि ऊ जस्तै गरी उसको छोरो आउनेछ बुजुर्गहरूले यसरी नै बुझाउनेछन् समाज पन्त तपाईँलाई छुट्छ सिसा गर्न स्मृतिका सरी स्मृतिका पान्नाहरू खाली खाली देखेर मस्तिष्कहरू झुर्मुराउँदै उठे धुर्धुराउँदै फटाफट फटाफट भर्नतर्फ बाटो तताए तर बिउ नबोकिकन बिउ त पोहोर साल खडेरी गएको भएको थोरै दाना थोत्रो डालीमा छोपछाप गरेर राखेको किराले भुसुक्कै किरा मार्ने विष पनि राख्न सकिएन खरानी राखौँ भनेको पनि कहाँ हुनु साला किराहरू मैले राखेको बिउमा लाग्नु पर्ने थोरै भएकै ठाउँमा पल्किनु पर्ने अलि धेरै राख्नेकोमा पर्नु नि किरा पनि हुन त थोरै राख्नेहरू हुन त धेरै राख्नेहरूले महँगा खालका विषादीहरू राखेर कन्टरे भगारीमा ड्याममा थुनेर राखे होलान् कहाँ जाउन् किराहरू पनि बाँच्ने जो त गर्नै पर्यो धन्यवाद अप्ठ्यारो अप्ठ्यारो लाग्दो रहेछ बसेर बाबु मलाई अझै गाउँ पुग्नु छ कुखुरा परेवाहरूलाई चारो हाल्ने मान्छे कोही छैन लैन गाई भोकै छ बाख्राहरू कराइरहेका होलान् पानी दिने मान्छे पनि कोही छैन पोहोर साल भत्किएको घर अझै ठहराउन सकेको छैन भग्नावशेषमा पुरिएको सिन्दुर र उनको टोपी अझै यही पोकोभित्रै छ मन खोलेर अझै पनि रुन पाएको छैन बाबु आज त सकाइदिनुहोस् न यति काम सबैका खेतका गराहरूमा असर टलक्क टल्किन्छ मेरो बाजु आँखामा आँसु पनि आउँदैन मुगलान भाँसिएको छोरो पनि खै किन हो अझै फर्केको छैन कमाउँदा कमाउँदा जीवन नै रित्तिसक्यो तर मन अझै अगाएन त्यसको यो बुढेसकालमा टाउको लुकाउने सानो हो आड लाग्ने एउटा भित्तो मुख बुझो लाउने थोरै पिठो यति हो बाबु अबको खाँचो के गर्नु सास्नी त्यत्तिकै नजाँदो रहेछ बाबु यति एक पातो कागजको काम त गरिदिनुहोस् न अझै बेलैमा फर्किन पाए भरेको छाकको जो गर्नुहुन्थ्यो नत्र त भोकै सुत्नुपर्छ बाबु त्यो पनि केही थिएन म त निदाउँथेँ भोकै तर कुखुरा परेवा बाख्रा वस्तु भोकै हुन्छ बाबु तपाईँ त मान्छे हो बुझिदिनुहोस् न जनावरहरूले कहिल्यै बुझेन आज यो रातो घर छैन त्यहाँ एउटा घर थियो आज रातो खण्डहर मात्रै छ त्यहाँ पनि स्वागत गर्न पाउँदा खुसी लागेको छ यो यसमा रातो घरको खासै कुनै कन्ट्रिब्युसन छैन यो थिएटर मलकै आयोजना हो रातो घर भनेर नाम राखिदिनु भयो केदारले त्यसको लागि धन्यवाद म एउटा छोटो कविता सुनाउँछु छोड्नु छ एक दिन आफैले इँटा धोएर बनाएको घर छोड्नु छ एक दिन आफैले इँटा धोएर बनाएको घर छोड्नु छ एक दिन गौरव गरेर बसेको देशको सहर के पर्दैन छोड्न आफूलाई मन परेको पुस्तक सधैँ गाइरहँ लाग्ने गीत छोड्नु छ जन्म दिने र हुर्काउने आमा बा छोड्नु छ जीवन साथी बाँकी रहनेछ सम्झना मात्रै अनि छोड्नु छ एक दिन त्यो सम्झना किन डराउनु छोड्न जिन्दगीमा आफूसँग जे छ त्यो न छोड्ने हो एक दिन त जिन्दगी नै छोड्नु धन्यवाद सबै फुलको चर्चामा मग्न रहे सहरमा सबै फुलको चर्चामा मग्न रहे सहरमा छेउमा हजुर आएको कसैले चालै पाएन मैले देखेँ हजुरलाई
कसैले पत्तै पाएन, कसैले बेली भने कसैले चमेली, कसैले गुलाब भने कसैले गुराँस, कसैले बेली भने कसैले चमेली, कसैले गुलाब भने कसैले गुराँस, सबै सुगन्ध लिनमै छेउमा हजुर हिँडेको कसैले चालै पाएन, मैले चिने हजुरलाई कसैले पत्तै पाएन, कसैले आकाश भने त्यो भन्नु दाजु धन्यवाद तालिमको लागि, कसैले आकाश भने कसैले धरती, कसैले आकाश भने कसैले धरती, कसैले इन्द्रेणी भने कसैले जुनेली, सबै उपमा दिनमै व्यस्त रहे सहरमा छेउमा हजुर हिँडेको कसैले चालै पाएन, सुटुक्क छोए हजुरलाई कसैले पत्तै पाएन। खास चाहिँ के भने हामी फरक फरक ठाउँमा जान्छौँ, फरक फरक ठाउँमा गएपछि फरक फरक खालका भाषा हुन्छन्, सबै भाषा हामी बुझ्छौँ भने बेङ्गलोर पुगेका थियौँ नाटक मञ्चनकै क्रममा, बेङ्गलोर हुँदै कन्नड भाषा बोलिने ठाउँमा पुगेका थियौँ, अनि त्यहाँ गएपछि त हाम्रो भाषा त कहाँ हरायो, हाम्रो भाषा कसैले बुझ्दैन। अनि एक ठाउँमा चाहिँ खाजा खान भनेर गएको थियौँ, खाजा खान भनेर जाँदाखेरि चाहिँ के भयो भने अब त्यो सधैँ त्यो नरिवलको तेल, नरिवलकै अचार, नरिवलकै तरकारी खाँदा खाँदा वाक्क भएको, अलिक फरक खाना खाउँ न त भनेर छिरेका थियौँ। अनि गएर समोसा के डोसाहरू तरकारीहरू खान भनेर गरी, तर पिरो थिएन, पिरो नभएपछि हाम्रो एकजना दाइले के अनुभव पिरो खान मन लाग्यो, अनिल भनेपछि अब पिरो खान त मन लाग्यो तर कसरी माग्ने, खोर्सानी भनेको बुझ्दैन, हिन्दी पनि जान्दैन, उसको भाषा हामीलाई आउँदैन, अङ्ग्रेजी पनि बुझ्दैन। नबुझेपछि दाइले के गरौँ भने अलिक पर एउटा त्यो काम गर्ने कामदार चाहिँ पर बसिरहेको थियो, त्यसलाई गर्नु भने बोलाउनको लागि त कसरी बोलाउने, अनि ठुलो आवाजले होला त्यसले सुन्यो, सुनेपछि गरे चाहिँ आयो, हिउँ आएछु उहाँले के भन्नु आ हिँडी पिडो तोडौँ गरेपछि त्यसले खोर्सानी एक थाल लिएर त्योबाट भाषा भन्न पनि महत्त्वपूर्ण के छ भने शारीरिक अभिव्यक्तिको कुरा हो, शारीरिक हामी धेरै जसो शारीरिक अभिव्यक्त गर्न मान्छौँ, त्योबाट त्यति नै खेर त्यो बसाइको क्रममा त त्यहाँ च्यानल लगाए कन्नड बाहेक केही आउँदैन, हरेक दिन च्यानल खोल्यो कन्नड आउँछ, कन्नड गीत आउँछ, ताल तालका गीतहरू आउँछन्, अब त्यो सुन्नुको विकल्प केही थिएन। त्यसपछि मैले त्यही मध्येबाट मैले एउटा गीत यहाँलाई सुनाउनु भइरहेको छ, सायद त्यो गीत माया प्रेमसँग सम्बन्धित छ कि केसँग सम्बन्धित छैन। जानकारी गरौँ यो गीतको अर्थ के हो मलाई केही थाहा छैन, यो होइन यो विप्लव दादा थाहा छ मलाई, यसको लिरिक्स थाहा थियो उसले बिर्सिन्छ कि भनेर म लिरिक्स दिन खोजेको, उसलाई पढ्दैन मलाई कन्ठ छ भन्ने होइन, यसका भर्सन भर्सन चाहिँ देशभक्ति अर्को चोटि ल तर यति लामो थियो नि त कमल तुम मलाई उतै तिर आएकोले के हो